अब जब गुणस्तरको त्यही भएर जसले सक्ने सक्षम मान्छे हायर एजुकेसनमा जान्छ, जो हायर एजुकेसनको लागि उपयुक्त क्यान्डिडेट होइन त्यसलाई सरकारले पेसातिर लाग्ने सुविधा दिनुपर्छ र पेसातिर उन्मुख गराइदिनुपर्छ। त्यो हुँदा के हुन्छ भने देशलाई विविध किसिमका काम गर्ने ह्युमन रिसोर्स पनि हुन्छ र उच्च शिक्षामा जाने र प्राज्ञिक किसिमको अचिभमेन्ट गर्ने, ज्ञानको बढी अचिभमेन्ट गर्ने र त्यो अचिभमेन्ट गरेर समाजलाई योगदान गर्ने मानव स्रोतको उत्पादनतिर पनि दुवैतिर बाटो खोल्छ। अब हामी कहाँ प्रब्लम के हो भन्दाखेरि जागिर पाइँदैन, काम गर्ने बाटो छैन। त्यसो हुनाले हाई स्कुल जसरी गर्यो, 10+2 गर्यो, अब उच्च शिक्षामा त जानु अधिकार हो भनेर आए, पढ्नु छैन, लेख्नु छैन। एउटा क्लासमा 200 जना राखेका छौँ, 100 जना राखेका छौँ, पढायौँ भनेका छौँ, हामीले पनि पढायौँ भनेका छौँ। विद्यार्थी कस्तो छ उसको गति। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा उपस्थित भइसकेको छु। म पदम भने मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ आड्डेजी र छोटुजीले। तपाईँ यो कार्यक्रम अब 38 देखि 39 को बीचको 1 घण्टाको समयमा सुन्न हेर्न सक्नुहुन्छ। हामी आजको विशेष कार्यक्रममा प्राध्यापक डाक्टर अमरराज जोशीज्यूसँग कुराकानी गर्नेछौँ। उहाँ सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति हुन्छ। आजको श्रृङ्खला यस अर्थमा पनि विशेष छ कि आज हामी शिक्षाको विषयमा र उहाँको व्यक्तित्वमा चाहिँ कुराकानी केन्द्रित रहेर चाहिँ कुराकानी गर्नेछौँ। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त रहनुहोला भन्ने एक किसिमको शुभेच्छा प्रकट गर्दै आजको कार्यक्रममा हामी औपचारिक रूपमै अगाडि बढ्न चाहन्छौँ। आज उहाँसँग मैले समय मागेको थिएँ। उहाँको आफ्नो फरक किसिमको एक किसिमको व्यक्तित्व छ। उहाँ अङ्ग्रेजी विषयको प्राध्यापक हुनुहुन्छ, साथै पुरानो चाहिँ भनौँ न फर्मर चाहिँ टियुको चाहिँ हेड अफ सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसको भइसक्नु भएको छ। त्यसै गरेर उहाँ साहित्यकार, लेखक अनि अन्य विभिन्न साहित्यिक संस्थाहरूको पनि नेतृत्वदायी भूमिकामा बसिरहनु भएको छ, बसिसक्नु भएको छ। त्यसैले उहाँ एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ। त्यसैले सुदूरपश्चिममा शिक्षालाई चाहिँ कसरी चाहिँ हामीले लिइरहेका छौँ र शिक्षाको महत्त्वलाई भनौँ न आम नागरिकले कुन तरिकाले लिइरहेको छ र उहाँको त्यो एक किसिमको स्ट्रगलको पाटो के थियो, हिजोको कुराकानीहरू आजको पुस्तासँग हामी जोड्ने प्रयास गर्नेछौँ। प्रश्नहरू धेरै छन्। शिक्षा भन्ने कुरा कति महत्त्वपूर्ण छ यो कुरा मैले त भनिराख्नु त पर्दैन होला, किनकि सबै कुरा युक्तिसम्म चाहिँ बुझ्ने भइसकेका छौँ कि शिक्षा भइदिएपछि सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ। तर पनि एउटा सपना आकाङ्क्षा भनौँ न सुदूरपश्चिमेलीहरूको बडो बलजबत भनौँ एक किसिमको लामो सङ्घर्षपछि चाहिँ प्राप्त भएको सुदूरपश्चिम विश्वविद्यालयको हालत भने हामीलाई के कस्तो छ, अब तपाईँलाई कुन तरिकाले लिइरहनु भएको छ, हामी धेरैले सन्तोष मानिरहेको अवस्था छ त लगायतका यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। उहाँलाई मैले जोड्ने प्रयास गरिरहेको छु। यो विषयमा चाहिँ आज हामी भनौँ न विरत रूपमा छलफल गर्ने प्रयास गर्नेछौँ। आज 1 घण्टा पुरै कार्यक्रममा उहाँको विचारहरू सुन्नेछौँ, उहाँको स्ट्रगलको कथा सुन्नेछौँ र उहाँको अब सुदूरपश्चिमका लागि भनौँ सुदूरपश्चिम विश्वविद्यालयका लागि आगामी प्लान के छ यो विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रा प्राध्यापक डाक्टर अमरराज जोशी सर हामीसँग जोडिसक्नु भएको छ। आज उहाँ हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। विरत क्षेत्र छ, ठुलो क्षेत्र छ, यसमा हामीले धेरै ठुलो बहस विमर्श गर्नुपर्ने जरुरत छ। त्यही पनि हामी आज कति सक्छौँ त यो 1 घण्टाको विषयमा हामी त्यो प्रयास पनि जरुर गर्नेछौँ। हामी सबैको सपना जोडिएको सुदूरपश्चिम विश्वविद्यालयको विषयमा पनि हामी विरत रूपमा छलफल गर्ने प्रयास गर्नेछौँ। प्राध्यापक डाक्टर अमरराज जोशी सरले यो समय उपलब्ध गराइदिनु भएकोमा सुरुमा सबैभन्दा पहिला हामी उहाँप्रति आभार प्रकट गर्न चाह्यौँ, कृतज्ञता रहन्छौँ नै। एक किसिमको उहाँको भविष्य, उहाँको व्यक्तित्वले हाम्रो सुदूरपश्चिम विश्वविद्यालय र सुदूरपश्चिमको समग्र शिक्षा प्रणालीलाई नै एक किसिमको चाहिँ भनौँ कतातिर लग्ने भन्ने किसिमको बागडोर सम्हालेर चाहिँ अगाडि बढिरहनु भएको छ। मात्र 1 वर्ष जति भएको छ उहाँ उपकुलपति भएको। अब के भयो त यो 1 वर्षमा? हुन त लकडाउनको प्रभाव बढी नै रह्यो। लकडाउन
लकडाउन रह्यो, अधिकांश समय फिजिकल रुममा चाहिँ कक्षाहरू सञ्चालन हुन सकेनन्। त्यही पनि अन्य किसिमका चाहिँ जे नीतिगत कुराकानीहरू र गर्न सकिने कुराकानीहरू के भयो त आज यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। श्रोता दर्शकबिन एउटा अनुरोध गरेँ, यदि तपाईँको पनि कुनै जिज्ञासा छ, चासो छ भनेपछि पक्कै पनि तपाईँले, हामी लाइभमा छौँ अहिले, फेसबुक लाइभमा पनि छौँ, त्यहाँ तपाईँले कमेन्ट राख्न सक्नुहुन्छ। हाम्रा आजका अतिथि प्राध्यापक डाक्टर अमरराज जोशी सरसँग तपाईँको कुनै पनि जिज्ञासा छ, चासो छ, सोध्न चाहेको प्रश्न छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन आज हाम्रा अतिथि आजका हाम्रो कार्यक्रमको चाहिँ एउटा अर्थपूर्ण बहस गर्नका लागि अर्थात् आफ्नो विचारहरू राखिदिनका लागि, जानकारी दिनका लागि उपस्थित हुनुभएका हाम्रा अतिथि प्राध्यापक डाक्टर अमरराज जोशी सरलाई चाहिँ म औपचारिक रूपमै हाम्रो कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्ते है, ल धन्यवाद। सन्चै हुन्छ सर? ठिकै छु। अब हामी आजको कार्यक्रम यो अर्थमा पनि विशेष रह्यो कि सर, पहिलोचोटि यसरी चाहिँ हामी कुराकानी गरिरहेका छौँ। एउटा सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पदमा बसिरहनु भएको तपाईँको व्यक्तित्व पनि फेरि त्यत्तिकै गरिमामय रहेछ। मैले अहिले पछिल्लो समयमा खोज्ने प्रयास गरेको थिएँ, एकदम खुसी लागेको छ। सुदूरपश्चिम विश्वविद्यालय, सुदूरपश्चिमको विश्वविद्यालयलाई चाहिँ सुदूरपश्चिमकै मान्छेले यसरी नेतृत्व गरेर चाहिँ अगाडि बढाउन खोजिरहँदाखेरिमा हामीलाई पनि गर्व लाग्छ। सर, अब हामी व्यक्तिविशेष कार्यक्रम भए हुनाले चाहिँ सुरुवात व्यक्तित्वबाटै गरौँ जस्तो लाग्यो मलाई चाहिँ। त्यसैले अब भनौँ बझाङदेखि चाहिँ त्रिभुवन विश्वविद्यालयको पनि अङ्ग्रेजी विषयको चाहिँ सेन्ट्रल डिपार्टमेन्टको हेडै भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। साहित्यमा आफ्नो किसिमको चाहिँ त्यो किसिमको चासो, जिज्ञासा समय धेरै पुस्तकहरू पनि लेखिसक्नु भएको छ। यो विषयमा यो बिचमा एउटा किसिमको लामो स्ट्रगल रहेको हुनसक्छ, पक्कै पनि स्ट्रगल बिना त्यहाँ पुग्ने त कुराकानी भएन। हाम्रो रेडियो धेरै गाउँहरूमा सुनिने अनि त्यसपछि धेरै चासो राखेर चाहिँ सुनिने भएको हुनाले हामी आज अब तपाईँ त साहित्यमा हुनुहुन्छ, धेरै शब्दहरू, वेटेड शब्दहरू चाहिँ प्रयोग गर्नुहोला, त्यही पनि बुझ्ने भाषामा चाहिँ आज कुराकानी गर्ने छौँ हामी। के छ सर, यो तपाईँले भन्न सकिने जति बुझ्ने, हामीले बुझ्ने गरेर चाहिँ भन्नुपर्दाखेरिमा बझाङदेखिको चाहिँ अहिले भनौँ न यो सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिसम्मको यात्रालाई छोटकरीमा भन्नुपर्दा कसरी चाहिँ भन्नुहुन्छ? पदमजी धन्यवाद छ, यो मौका दिनुभयो आज। अब आफ्नो बारेमा भन्ने पनि भनौँ न। अब तपाईँले भने जस्तै अब बझाङको त्यो गाउँबाट त्रिभुवन विश्वविद्यालयसम्म, त्यसपछि यो भाइस चान्सलरसम्मको यात्रा यति सहज त थिएन नै, तर पनि एक्साइटिङ र बडा उत्साहजनक चाहिँ पक्कै पनि रह्यो। म जन्मेको गाउँमा त्यति बेला, अब तपाईँले अहिले पनि अप्ठ्यारो छ, अहिले पनि सेवा सुविधाहरू छैनन्। तपाईँले देखिसक्नु भएको छ, हामी सिङ्गो सुदूरपश्चिम प्रदेशको गति अहिलेको कोभिडको कारणले हामीले भोगेको पीडाको गति यहाँले देख्नु भएको छ। कतिपय मित्रहरूले, कतिपय साथीभाइहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। सेवा सुविधा केही पनि नभएर अझै पनि हामी एउटा राम्रो अस्पताल होस्, एउटा राम्रो शैक्षिक संस्था होस् र यही ठाउँमा हामीले पढ्न पाऊँ र राम्रो शिक्षा लिन पाऊँ भन्ने चाहनासितै भइरहेका छौँ। यो अवस्थामा आजबाट झन्डै 50 वर्ष अगाडिको 50 वर्ष अगाडि तपाईँले मलाई धकेल्दै हुनुहुन्छ। त्यति बेलाको परिकल्पना गर्दा अहिलेको यङ जेनेरेसनलाई त्यो परिकल्पना गर्नसम्म पनि अलिकति अलि अप्ठ्यारो चाहिँ हुन्छ। तपाईँ बसिरहेको ठाउँ र म अहिले बसिरहेको ठाउँमा मेरो गाउँबाट पैदल आउँदा मलाई 11 दिन लाग्छ। 11 दिनमा हामी यात्रा गरेर यहाँ पुग्छौँ र मैले मेरो स्कुल पछिको हायर एजुकेसन इन्डियामा लिएँ, बिएसम्म। अब त्यहाँसम्म महेन्द्रनगर पुग्न हामीलाई
डडेलधुराबाट विद्यालयबाट झरेर तराई 11 दिन माथिल्लो बाटो फटा भएन भने माथिल्लो बाटो हामी झुलाघाटबाट जान्छौँ त्यहाँ 5 दिन तर धुल्या खोला तर्नै नसकिने बर्खा घरिघरि तर्नु पर्थ्यो त्यो हुनाले बर्खाको बेला त्यो बाटो हुँदैन थियो त्यो हुनाले बर्खाको बेला यता गर्दाखेरि यही बाटो 11 दिन हिँडेर आउनु पर्थ्यो र त्यसपछि त्यति बेला 11 दिन यहाँ आयो काठमाडौँ त म पछि गएँ काठमाडौँ पुग्न हामीलाई 15 दिन 16 दिन लाग्यो त्यो किसिमको यात्रा चाहिँ गर्नुपर्छ त्यसो हुनाले मैले छोटोमा भनौँ यो मेमोरीमा तपाईँलाई लैजानु भन्दा पनि के छ भन्दाखेरि मेरो शिक्षा एक प्रकारको दिस वाज ए चान्स यो चान्स यो मैले बडा चाहेर र बडा ढङ्गले भन्दा पनि म पढ्न पुगेको सहयोग र मसँग सहकर्मी साथीहरू त्यति बेलाका पढ्न पुगेछन् र केही अग्रजहरू रहे जसको सदिच्छा सुबाटो सुमार्ग देखाउने प्रवृत्तिले हामीलाई यहाँसम्म पुर्यायो नभयो भने हाम्रो जेनेरेसन देशको यो भूगोलमा हाम्रो त्यो जेनेरेसन यतिको शिक्षा लिन पाउने मौका पाएको जेनेरेसन हुँदै होइन शिक्षा पाउने त्यो शिक्षा इट वाज अ मियर चान्स त्यो चान्स र त्यो चान्समा हामीले चाहिँ कता कता त्यो लगनशीलता र आमा बुवाको कताप्रतिको झुकाव र समाजका केही राम्रा असल मान्छेहरूको चिन्तन हामी यहाँ पुग्यौँ र यसरी चाहिँ शिक्षा भयो र अब त्यहाँ गर्दाखेरि स्कुलमा पढ्दाखेरि स्कुल त अब बजारमा अहिले परिकल्पना गर्नुहोस् अहिले 70-72 10+2 स्कुलहरू छन् मिडल स्कुल प्राइमेरी स्कुलको अब आधारभूतहरूको सङ्ख्या निकै बढी छ अहिले त्यति बेला एउटा सत्यवादी स्कुल चैनपुरमा थियो र अर्को सत्यवादी त्यो चौघानपाटामा जहाँ मैले पढेँ दुईटा हाई स्कुल थियो त्यो हाई स्कुल पनि मैले पहिलोपटक 28 सालमा मैले एसएलसी गरेँ र 28 सालमा पहिलोपटक बजाङमा एसएलसी को केन्द्र बनेको नभयो भने त्यहाँबाट परीक्षा दिन एसएलसी दिन ड्युटी परीक्षा गर्न ड्युटीमा आउनुहुन्थ्यो मभन्दा अग्रज केही निकै राम्रा विद्वानहरू पनि क्षेत्रमा पनि जन्मनु भयो र बजाङमा पनि जन्मनु भयो जस्तै अहिले एकजना अर्को जोशीजी हुनुहुन्छ जो भूगोलको प्रोफेसर हुनुभयो मेरो गाउँबाट आधा घन्टा पर हुनुहुन्थ्यो धनगढीको अस्ति स्कुलमा पनि कन्ट्रिब्युट गरेर जानुभयो अमेरिकामा भर्जिनिया युनिभर्सिटीमा पढाउनु भयो उहाँ 13 सालको एसएलसी 13 सालमा उहाँ एसएलसी दिँदाखेरि काठमाडौँ मात्र सेन्टर थियो पछि गएर उटीमा सेन्टर भयो म एसएलसी गर्दा 28 सालमा पहिलो पटक हामी बजाङमा सेन्टर भयो र त्यो सेन्टरमा अहिले अब तपाईँले चिनेका पनि केही मित्रहरू हुनुहुन्छ जो प्रोमिनेन्ट ठाउँमा हुनुहुन्छ त्यही पनि त्यहाँ कैलालीमा धनगढीमा एकजना गणेश बहादुर सिंह डाक्टर गणेश बहादुर सिंह भन्ने हुनुहुन्छ मेरो क्लासमेट हुनुहुन्छ अहिले सभामुख हुनुहुन्छ अर्जुन बहादुर थापा मेरो क्लासमेट तर हामी उहाँ अर्जुनजी सेन्टरको स्कुलमा तर भनौँ न समवयस्क र एकै साल एसएलसी त यसरी चाहिँ हामी त्यो ठाउँबाट शिक्षा लियौँ अलि दुरूह थियो र बढी सङ्घर्षमय भनौँ अब समग्रमा थियो स्कुलहरू बल्ल थालनी गरेका थियौँ बाहिरबाट शिक्षकहरू आउन सक्दैनथे र त्यो असुविधा थिएन एसएलसी कतिपय शिक्षकहरू गुरुहरू म नमन गर्छु उहाँहरूलाई
आफै पनि एसएलसीसम्म पास गर्नुभएको थिएन, तर पढाउनुहुन्थ्यो, लगनसित पढाउनुहुन्थ्यो। र अब जुन उहाँहरूले त्यो ज्ञान दिनुभयो, त्यो ज्ञानको कारणले हामी यहाँ छौँ, म नतमस्तक छु उहाँहरू। पक्कै पनि डाक्टर साहब, एक किसिमको भनौँ न, हामीलाई युवा पुस्तालाई र त्यो पहिलेको त्यो उसमा चाहिँ हामीले थोर बहुत तरिकाले भए पनि एउटा ताजगी गरायौँ, त्यो बेला त्यस्तो हुने रहेछ भन्ने किसिमको अनुभूति युवाहरू जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यो किसिमको चाहिँ यस्तो पनि हुने रहेछ र भन्ने किसिमको पनि सोच्ने धेरै हुनुहुन्छ होला। अनि डाक्टर साहब, अब हामी बिस्तारै बिस्तारै अब हाम्रो अहिलेको परिवेशतिर जोड्यौँ होला। जस्तो ऊ बेला र तपाईँले जस्तो अहिले सबै कुराकानी भन्नुभयो, शिक्षामा यो तरिकाको थियो, त्यसै फेरि अब शिक्षाकै कुराकानीहरू तपाईँले आफ्नो वेमा पनि भनौँ न, आफ्नो स्ट्रगलको पाटोमा पनि शिक्षालाई नै बढी फोकस गरेर चाहिँ कुराकानीहरू बताउनु भयो। त्यो हुनाले अहिले फेरि शिक्षा क्षेत्रकै भनौँ न, एउटा विश्वविद्यालयकै उपकुलपति भनौँ, एउटा एक्जिक्युटिभ पोजिसन नै हो भनेपछि त अब तपाईँले चेन्ज गर्ने धेरै किसिमको अपर्च्युनिटीका साथ हुनुहुन्छ। अब एक किसिमको रिस्क जोखिम त जहाँ पनि नै हुन्छ नै, त्यही पनि चुनौती त होला नै। त्यही पनि के लाग्छ तपाईँलाई, अहिले फेरि फर्केर हेर्दाखेरिमा त्यो ठाउँबाट यो ठाउँमा पुगेको मान्छे, म सुदूरपश्चिमका लागि यो गर्छु भन्ने किसिमको पहिल्यैदेखि अब हुन्छ नि, एक न एकचोटि त कतै कतै न पुगौँला, एउटा नेतृत्वदायी भूमिकामा हुँला भन्ने किसिमको सपनाहरू त्यो बेला देख्नुहुन्थ्यो कि हुन्थेन? अब यो सपना त्यो बेला देखेको थिएन, त्यो त म भन्न सक्दैन। त्यो बेला त म पाइला मात्र चाल्दै थिएँ, त्यो पाइला कहाँ पुग्छ भन्ने कुरा चाहिँ निश्चितता थिएन। मैले अघि नै भने, यो प्लान हिसाबले मैले शिक्षा लिएको चाहिँ थिएन। र अब गर्दै जाँदा यहाँ पुग्यो, त्यो प्लानिङ थिएन। तर पनि अहिले तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न राख्नुभयो। तपाईँ यो पोजिसनमा आउनु भएको छ, के सपना छ, कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने सपना छ। आफ्नो ठाउँमा आउनुभएको छ, आफ्नो क्षेत्रको त्यो विगत पनि देख्नु भएको छ र अहिलेको वर्तमान अवस्था पनि देख्नु भएको छ। के छ भन्ने यो धेरै नै महत्त्वपूर्ण कुरा हो। र अब म तपाईँलाई भनौँ, म 30-32 वर्ष 32 वर्ष त्रिभुवन विश्वविद्यालयमा काम गरेर, सेन्टरमा काम गरेर म 30 वर्ष यहाँ फर्केको अनुभव पनि छ भनौँ अझ सँगै। अब त्यो 32 वर्ष काम गरिसकेपछि सुदूरपश्चिम विश्वविद्यालयको भाइस च्यान्सलरको रूपमा म यहाँ आएको छु। र मैले पहिल्यै दिन मेरा मित्रहरूलाई भनेको थिएँ, म आफ्नो घर फर्केको छु। र घर जस्तो भए पनि, घर काठको बनेको होस्, फुसको छाना भएको होस्, पत्थर राखेको होस्, इटाले बनाएको होस्, अथवा बडा एकदम बलियो होस्, अहिलेका जस्तो स्टिल हाउसेस आफ्नो जस्तो सुन्दर एकदम नै फलामले बनेको होस्, धेरै फर्निसिङ गरेको होस्, नफर्निसिङ गरेको होस्, घर त घर हो। घरलाई सम्हार्नुपर्छ, सुधार्नुपर्छ, सफा सुग्घर राख्नुपर्छ। र त्यो गर्यो भनेदेखि झोपडी पनि सुन्दर हुन्छ। डाक्टर साहब, त्यसो हुनाले मेरो भनाइ के हो भने, म यो प्रतीकबाट सुरु गर्दैछु भने, विश्वविद्यालय असहज अवस्थामा थियो, अहिले पनि असहज अवस्थामा छ, तर म विचलित छैन। मेरो केही आकांक्षा छ। मेरो आकांक्षा के छ भने, सुदूरपश्चिमको विश्वविद्यालयले पनि आफ्नो अध्ययन, अध्यापन र अनुसन्धान र समाजसम्म पहुँच गर्ने बाटोमा अगाडि बढ्नुपर्छ र साना कामहरूबाट सुरु गरेर पनि कामहरू गर्ने, गन्तव्यसम्म पुग्ने प्रयास गर्नुपर्छ भन्ने मान्यता राखेर म चाहिँ आएको छु। र पहिलो दिनदेखि
मेरो प्रयास पनि त्यतितिर उन्मुख भइरहेको छ। पक्कै पनि। अनि डाक्टर साहब, हिजो मैले एउटा हाम्रो विश्वविद्यालय कति र्याङ्कमा रहेछ भनेर यसो गुगल गर्दै थिएँ। युनिर्याङ्कको एउटा डाटाहरू हेरेँ मैले। युनिर्याङ्कले चाहिँ देशमा अब हाम्रो विश्वविद्यालय नै कति नै छन् र 9औं स्थानमा चाहिँ सुदूरपश्चिम विश्वविद्यालय, विश्वकै हेऱ्यौँ भने चाहिँ 12,856औं स्थान भनेपछि त फेरि कस्तो लाग्छ? अब हुन त यो तरिकाले आफ्नो घरमा जस्तो सुकै स्थितिमा भए पनि त्यसलाई सुधार गर्नका लागि भित्र बसिसकेपछि त अब हल्का बढी नै स्ट्रङ तरिकाको प्लानहरू त चाहिएला नै। कस्तो लाग्छ यस्तो सुन्दाखेरिमा म 9औं स्थानको चाहिँ विश्वविद्यालयमा छु, आफ्नो घर यो तरिकाको छ, अब यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने किसिमको कस्तो हुन्छ यो एउटा अनुभूति पनि, र अर्को कुरा एउटा अब यो तरिकाले म अगाडि बढ्छु भन्ने कुरा कस्तो ऊर्जा पनि त देला यसले फेरि कस्तो पनि आफ्नो घर म यो स्थानदेखि अविचलित चाहिँ छैन, म अविचलित छैन। हामी कस्तो ठाउँमा, सबभन्दा पहिले त हामी विश्वविद्यालयको रूपमा अर्गनाइज भएका छौँ कि छैन, पहिलो महत्त्वपूर्ण बात हो। हामीले भौतिक रूपमा विश्वविद्यालयलाई चाहिने प्यारामिटरहरू पूर्ति गर्न सकेका छौँ कि छैनौँ, दोस्रो कुरा। शैक्षिक रूपमा सङ्गठनहरू राम्ररी बनाउन सकेका छौँ कि छैनौँ, तेस्रो कुरा हो। यसको पेडागोजिक स्ट्रक्चरलाई सुधार्न सकेका छौँ कि छैनौँ, त्यो चौथो कुरा हो। अध्ययन अनुसन्धानमा नवीनता ल्याउन सकेका छौँ कि छैन, यी कुराहरूमा सुधार आएको छ कि छैन भन्ने कुरा हो। र हामीसित भएका भौतिक पूर्वाधारलाई सुधार्ने प्लान के छ, यहाँको ह्युमन रिसोर्सलाई सुधार्ने प्लान के छ, यहाँका विद्यार्थीहरूलाई अध्ययन प्रति लगाउ राख्ने प्लान के, यी महत्त्वपूर्ण कुरा हुन्। र मैले भनौँ र सबभन्दा पहिले म मतलब आत्मआलोचनाबाट सुरु गर्छु। आत्मआलोचना गर्दाखेरि मेरो आत्मा मात्र नभएर समग्रमा मेरा साथीहरूको समग्रमा यो विश्वविद्यालयमा काम गर्ने मेरा प्राध्यापक मित्रहरूमा सबभन्दा ठुलो अनुनय मेरो के छ भन्दाखेरि लगनशील हुन्, आफ्नो अध्ययन अनुसन्धानलाई अगाडि बढाउनु। अध्ययन अनुसन्धानलाई अगाडि बढाउने प्राध्यापकले विश्वविद्यालयको अध्ययन अनुसन्धानलाई पनि अग्रगति दिन सक्छ। त्यो अग्रगति दिने बित्तिकै तपाईँले भनेका स्थानका कुरा अटोमेटिकली माथि हुन्छ। त्यस्तै गरी म मेरा विद्यार्थी भाइ बहिनीहरूलाई पनि लगाउसित पढ्ने अनुरोध गर्छु। यहाँ सुदूरपश्चिममा म आएपछि मैले के देखेँ भने विद्यार्थीहरूमा एक्टिभिजम छ, एक्टिभिजम यही नाराबाजी गर्ने प्रवृत्ति छ। तर कुनै पनि विद्यार्थी नाराले मात्र माथि जाँदैन, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, अध्ययनशील हुनुपर्छ, विश्वविद्यालयमा लगनशील भएर काम गर्नुपर्छ। तब विद्यार्थीको उत्थान भयो, विद्यार्थीको रेकर्ड राम्रो हुने बित्तिकै युनिभर्सिटीको रेकर्ड राम्रो भयो। त्यस पछाडि हामीले चाहिँ यहाँको पेडागोजिक स्ट्रक्चर, अध्यापनको शैलीलाई परिवर्तन गर्नुपर्छ। शैली परिवर्तन गर्ने बित्तिकै हामी माथि आउन सक्छौँ। त्यस पछाडि हामीले यहाँको भौतिक पूर्वाधारहरू युनिभर्सिटीको प्रेमिसभित्र पस्ने बित्तिकै वाउ, युनिभर्सिटी त यस्तो पो हुनुपर्ने भन्ने किसिमको लुक हुनु पर्यो। त्यसले स्तर माथि पर्छ। अहिलेको अवस्थामा साँच्चीकै भन्ने हो भने मलाई दुःख छैन, हामी कति स्थानमा छौँ त्यतातिर मलाई चिन्ता पनि छैन। चिन्ता पनि, मेरो चिन्ता के छ भने मसित भौतिक पूर्वाधार छैन, मसित सुदूरपश्चिमलाई चाहिने एउटा कम्युनिटी लाइब्रेरी, एउटा सेन्ट्रल लाइब्रेरी छैन यो सुदूरपश्चिम विश्वविद्यालय। मेरो उद्देश्य के छ भने म मेरो विश्वविद्यालयमा एउटा राम्रो लाइब्रेरी बनाउन सकौँ, एउटा राम्रो डिजिटल स्पेस भएको लाइब्रेरी बनाउन सक्छौँ, फिजिकल स्पेस भएको लाइब्रेरी बनाउन सकौँ, एउटा रिडिङ रुम भएको लाइब्रेरी बनाउन सकौँ, एउटा स्पोर्ट्स फेसिलिटी बनाउन सकौँ मेरो विश्वविद्यालयमा, एउटा अडिटोरियम बनाउन सकौँ, शिक्षकहरूलाई बस्ने र अध्ययन गर्ने ठाउँ बनाउन सकौँ, विद्यार्थीहरूलाई बस्ने र पढ्ने ठाउँ बनाउन सकौँ, र बाहिरबाट आउने मान्छेहरू आहा यो विश्वविद्यालयमा पस्दा त अर्कै मजा आउँछ भने स्थान त आफै आउँछ। स्थान त आफै आउँछ। यहाँ के छ भने समस्याहरू छन्, यी समस्याहरू जुझ्न र विश्वविद्यालयलाई माथि उचाल्न मेरो
मैले त प्लानिङ गरिरहेको म लागि परेको छु। म हरेक हप्ता मेरा साथीहरूसँग अहिले पनि डिजिटल स्पेसमा भए पनि एभ्री विक आई एम मिटिङ माई क्याम्पस टिम। एभ्री विक मेरो मिटिङ भइरहेको छ र एभ्री विक आई एम गिभिङ इन्स्ट्रक्सन। मेरा साथीहरूलाई इन्स्ट्रक्सन यो गर्नु पर्यो भनेर भन्दैछु। अध्ययन अध्यापन परीक्षा पढाइ सिकाइको प्रविधि बारे छलफल गरिरहेको छु र साँच्चीकै भन्ने हो भने म ग्रेजुअली परिवर्तन भइरहेको अनुभूति गरिरहेको छु र डाउन द लेन यही गतिमा हामी अगाडि बढ्दै गयौँ भनेदेखि तपाईँले भनेको स्थानबाट हामी निकै नै माथि आउँला भन्ने म विश्वास लिएको। पक्कै पनि हाम्रो पनि अपेक्षा त्यही नै हुन्छ, किनकि सुदूरपश्चिममा त्यो बेला विश्वविद्यालयको हल्का मैले झझल्कोहरू, अब मैले त त्यतिखेरसम्म मलाई त्यति मानसपटलले त्यति ठम्ब्याउन सक्ने त थिएन, त्यही पनि धेरै ठुलो माग विश्वविद्यालय सुदूरपश्चिममा हुनु नै पर्छ भन्ने हिसाबले चाहिँ सबै भनौँ न पोलिटिकल एक्टिभिस्टदेखि लिएर आम नागरिकहरूले ठुलो चाहिँ माग त गर्नुभयो। फेरि अहिले एउटा म यो किन पनि अहिले यो र्याङ्क जोडेको थिएँ भनेपछि अहिले हाम्रो जस्तो तपाईँ आएपछि तपाईँकै कार्यकालमा कैलाली बहुमुखी क्याम्पस समाहित भयो। पहिला चाहिँ 1-2 वर्ष पहिलादेखिको प्रयास असफल भएको थियो र पछि त्यो सफल भइसकेपछि पनि भनौँ विद्यार्थीहरूको अहिले भर्ना दर रेसियो हेऱ्यो भनेपछि पहिलाको भन्दा घटिरहेछ। मैले त्यहीँको पनि विद्यार्थीहरूसँग हिजो अस्तितिर कुराकानी गर्दाखेरिमा चाहिँ यो एकचोटि सुरुको बेला हाम्रोमा विश्वविद्यालय भयो भनेर चाहिँ आउनु त त्यो किसिमको भर्ना त भयो नै, तर पनि पछिल्लो क्रममा यो भर्ना दर पनि बिस्तारै घटिरहेको र फेरि कता कता हामी यो विषयमा पनि क्लियर छैनौँ कि जस्तो मलाई कुन अर्थमा पनि लाग्छ भने डाक्टर साहब जस्तो हामी अहिले कैलाली बहुमुखी क्याम्पस पनि समाहित हुने सवालमा चाहिँ फी एकदम कम हुन्छ, सरकारी अनुदान हो, सरकारले चाहिँ लगानी गर्छ भन्ने किसिमको कुराकानी भयो। फेरि पनि अब भनौँ त्योभन्दा पहिलाको जुन हिसाबले चाहिँ फी एकदमै कम हुनुपर्ने हो त्यो पनि छैन र कता कता न हामी जेएनयू मोडलमा जान सक्यौँ न चाहिँ के भन्छन् अब अक्सफोर्ड जो र्याङ्किङ नम्बर 1 नम्बरका विश्वविद्यालयहरू भनेर चिनिन्छन्, महँगो पनि हुन्छन्, न त्यसमा जान सक्यौँ। यो दोधारे चालले हाम्रो शिक्षा भोलिको सुदूरपश्चिमको शैक्षिक भविष्यमा कस्तो किसिमको प्रभाव पार्ला? एक किसिमको चिन्तन तपाईँको फेरि तपाईँको आफ्नो वर्गमा आफ्नो समूहमा चाहिँ छलफल गरिरहनु भएको होला, के हुन्छ यसमा, कस्तो के निष्कर्ष निकाल्नुहुन्छ समय समयमा? बहुत महत्त्वपूर्ण इस्यु निकाल्नु भयो। अब सबभन्दा पहिले तपाईँले विद्यार्थीको कुरा गर्नुभएको छ। विद्यार्थीको सङ्ख्या घटिरहेको भन्ने होइन, त्यो विद्यार्थीको चापलाई मैले धान्न सक्छु कि सक्दैन भन्ने त्रास मलाई बढिरहेको छ। घटेको कुरातिर म अब यहाँ सबभन्दा पहिले चाहिँ के भने उच्च शिक्षा सम्बन्धी अवधारणामा परिवर्तन आउनुपर्छ भन्ने चाहिँ मैले सोध्छु। हामी क्वालिटी एजुकेसनका कुरा गर्छौँ। क्वालिटी एजुकेसनमा विश्वविद्यालय भएर कलेज स्थापना गरेर जति पाए त्यति विद्यार्थी दिएर सबैलाई भर्ना गरेर अनि शैक्षिक गुणवत्ता स्थापना गर्न सकिन्छ भन्ने होइन। उच्च शिक्षा अधिकारको कुरा भन्दा पनि उच्च शिक्षा डिजर्भिङ क्यान्डिडेट सक्ने मान्छेले उच्च शिक्षामा जाने हो। हामी कहाँ अब यो तितो लाग्छ, हेर्नु यो तितो लाग्छ। हाम्रो विश्वविद्यालयहरूमा गुण छैन, क्वालिटी एजुकेसन छैन, बाहिरका विश्वविद्यालय यस्ता छन् भनेर जुन हामी भन्छौँ नि, बाहिरका विश्वविद्यालयहरूमा उच्च शिक्षामा भर्ना हुनुको लागि केही क्राइटेरियाहरू गर्नुपर्छ र ती क्राइटेरियाहरू पूर्ण गर्ने विद्यार्थी मात्र त्यहाँ प्रवेश पाउँछ र त्यसै गएका विद्यार्थीहरू आफ्नो अध्ययन प्रति आकर्षित हुन्छन्, मोटिभेटेड हुन्छन्, डु अर डाई को अवस्थामा चाहिँ रहन्छन्। त्यसले शिक्षाको स्तरलाई माथि बढाउँछ। हाम्रो मुलुकमा पनि तपाईँले देख्नुभयो भने चाहे जुनसुकै इन्स्टिट्युटमा होस्, इन्जिनियरिङको विधा, मेडिसिनको विधा र यस्तै अरू पनि अप्लाइड साइन्सेसहरूका विधाहरूमा मतलब कम्पिटिसन प्रतिस्पर्धा गरेर विद्यार्थीहरू त्यहाँ प्रवेश पाएका हुन्छन् र उनले मैले गरेको खर्चको प्रतिफल पाउनुपर्छ भन्ने आकाङ्क्षा हुन्छ र मेहनत गर्छन्
क्वालिटी छ हाम्रै मुलुकमा पनि। हाम्रा मुलुकका मेडिकल स्टुडेन्ट्सहरू एक्सेल, इन्जिनियरिङ स्टुडेन्टहरू दे एक्सेल। त्यही ह्युमन रिसोर्सले हाम्रो देशमा जे जति काम गर्नु परेको छ गरेको छ, अरूले त गरिदिएको छैन। तर जेनरल एजुकेसन सामान्य शिक्षाको क्षेत्रमा हेर्ने हो भने हामी कहाँ व्यतीत छ। अरूतिर उच्च शिक्षा अध्ययन गर्नको लागि ल्याकत नै नभएको विद्यार्थी उच्च शिक्षामा आउँछ। झोला बोकेर एउटा सर्टिफिकेट झोलामा हाल्नु पर्यो भनेर उच्च शिक्षामा आउँछ र उच्च शिक्षामा आउँदा उसले जति पनि कक्षामा हाजिरी हुनुपर्ने हो, जे कक्षाको काम गर्नुपर्ने हो त्यो काम गर्दैन, भर्ना हुन्छ अनि जाँचका बेला जाँचमा बस्छ र हामी खोज्छौँ क्वालिटी। त्यो सम्भव छैन। त्यसो हुनाले पहिलो कुरा के हो भन्दाखेरि यो मुलुकले नै निर्धारण गर्नुपर्छ। त्यो मुलुकले नै प्रायोरिटी के निर्धारण गर्नुपर्छ भने उच्च शिक्षा सबैको लागि होइन। उच्च शिक्षा सबैको डिजर्भिङ व्यक्तिको लागि मात्र उच्च शिक्षा हो। उच्च शिक्षा जसले लिन सक्छन्, जो त्यतातिर अभिप्रेरित छन्, अभिप्रेरित विद्यार्थीहरूको लागि उच्च शिक्षा हो, सबैको लागि होइन। र अरू कहाँ जाने त भन्दाखेरि अब राज्यले त्यो व्यवस्था गर्नु पर्यो। जो विद्यार्थी उच्च शिक्षामा जान सकेनन् विविध कारणले, ती विद्यार्थीलाई के गर्ने त? अब व्यवसायतिर लगाइदिनु पर्यो। त्यसको लागि सरकारले जिम्मा लिनु पर्यो, ग्यारेन्टी गर्नु पर्यो। हेर्नुहोस्, विकसित मुलुकहरूमा भएकै यही छ। विश्वमा जान सक्दैन, उनीहरूलाई व्यवसायतिर उन्मुख गर्ने वातावरण सरकारले सिर्जना गरिदिन्छ। आवश्यक शिक्षा भनेको के हो भने स्कुलसम्मको शिक्षा, 12सम्म अनिवार्य रूपमा शिक्षा दिनुपर्छ र त्योभन्दा माथि जो कम्पिट गर्न सक्छ त्यो विद्यार्थीलाई लैजान्छ। अब यही प्रश्नसित मैले के जोडेँ भनेदेखि तपाईँले भन्नुभयो नि, अब जब गुणस्तरको त्यही भएर जसले सक्ने सक्षम मान्छे हायर एजुकेसनमा जान्छ, जो हायर एजुकेसनको लागि उपयुक्त क्यान्डिडेट होइन, त्यसलाई सरकारले पेसातिर लाग्ने सुविधा दिनुपर्छ र त्यतातिर उन्मुख गराइदिनुपर्छ। त्यो हुँदा के हुन्छ भने देशलाई विविध किसिमका काम गर्ने ह्युमन रिसोर्स पनि हुन्छ र उच्च शिक्षामा जाने र प्राकृतिक किसिमको अचिभमेन्ट गर्ने, ज्ञानको बढी अचिभमेन्ट गर्ने र त्यो अचिभमेन्ट गरेर समाजलाई योगदान गर्ने मानव स्रोतको उत्पादनतिर पनि दुवैतिर बाटो खोल्छ। अब हामी कहाँ प्रब्लम के हो भन्दाखेरि जागिर पाइँदैन, काम गर्ने बाटो छैन। त्यसो हुनाले हाई स्कुल जसरी गर्यो, 10+2 गर्यो, अब उच्च शिक्षामा त जानु अधिकार हो भनेर आए, पढ्नु छैन, लेख्नु छैन। एउटा क्लासमा 200 जना राखेका छौँ, 100 जना राखेका छौँ, पढायौँ भनेका छौँ, हामीले पनि पढायौँ भनेका छौँ। विद्यार्थी कस्तो छ, उसको गति के छ, लेख्न आउँछ कि आउँदैन, पढ्न आउँदैन, केही पढाएको कि त्यसको अनगोइङ भ्याल्यु गर्दैनौँ। त्यो विषय गौण बन्न जान्छ र फाइनल एक्जाममा पर्छ। कसैले विभिन्न विधिले पास गर्छ अथवा 10 पटक ग्रेजुएट पास गर्छ, पास मात्र गर्छ, अचिभमेन्ट केही पनि हुँदैन। यो पद्धतिबाट शिक्षालाई मुक्ति दिन आवश्यक छ। यो पद्धतिबाट मुक्ति दिनको लागि तपाईँलाई म भनौँ, सुदूरपश्चिम विश्वविद्यालयमा अहिले सेमेस्टर सिस्टम छ। सेमेस्टर सिस्टमको मर्यादा नै अनगोइङ भ्यालुएसन पद्धति बलियो होस्, फाइनल एक्जाममा मात्र भार नपरोस्, 4 घण्टाको मूल्याङ्कन गरेर विद्यार्थीको आकलन गर्ने पद्धति बन्द गरियो, क्लासरुममा विद्यार्थीको इकाइको निरूपण गर्ने काम होस् भन्ने बाटोमा लाग्ने पद्धति हो यो सेमेस्टर सिस्टम। यदि मेरो जोड के छ भने यो पद्धतिलाई बलियो बनाएर लैजाने। त्यो भयो भने कोभिड जस्ता महामारीले परीक्षा भएन भनेर तपाईँहरूले सुन्नु भएको होला नि। त्यो चिन्ता किन गर्ने? परीक्षा त
जुन शिक्षकले पढाउँछ त्यसैले मूल्याङ्कन गर्छ र त्यो खुरु भइरहेका हुन्छन्। सेसन सकिन्छ, अर्को सेसनमा जान्छ र अब क्यालेन्डर चुस्त हुनु पर्यो, प्राज्ञिक पात्रोहरू चुस्त किसिमको हुनु पर्यो। पहिल्यै कुन दिन सुरु हुन्छ र कुन दिन अन्त हुन्छ सेसन विद्यार्थीको हातमा त्यो क्यालेन्डर आउनु पर्यो। त्यो अनुसार सबैले त्यो परिपालन गरेर जानु पर्यो र काम नगर्ने विद्यार्थीलाई बिचमै भए पनि डिस्क्वालिफाई गरेर बाहिर निकालिदिनु पर्यो प्रोग्रामबाट। योग्य छैन त्यो। म एउटा कुरा भने त्यस पछाडि जोड्नुहोस् र त्यति भइसकेपछि अयोग्य व्यक्तिलाई कार्यक्रमबाट नै निकाल्ने अवस्था भयो भने अनि के हुन्छ त भन्दाखेरि राम्रा पढ्ने विद्यार्थी अगाडि जान्छन्, नपढ्ने र समय बर्बाद गर्ने विद्यार्थीहरू रहँदैन। यदि त्यो अवस्थाको सृजना भयो भने देशको शिक्षा सही ढङ्गले अगाडि बढ्न सक्छ। अहिलेसम्म मेरो विश्वविद्यालयको, आफ्नो विश्वविद्यालयको मात्र नभएर देशका सम्पूर्ण विश्वविद्यालयको गति यही हो। हेर्नुहोस्, अझै साउथ एसियामा पनि धेरै जसो युनिभर्सिटीको गति यही हो। यो गतिबाट राम्रो शिक्षा हुन सक्दैन, राम्रो शिक्षा हुँदैन। यदि राम्रो शिक्षा गरेर तपाईँ टाइट गरेर जाने हो भने पदमजी विचार गरिराख्नुहोस्। अघि तपाईँले विद्यार्थी सङ्ख्या घट्दैछ भन्दै हुनुहुन्थ्यो। उच्च शिक्षामा जान सक्ने र जाने विद्यार्थीको सङ्ख्या कम छ, यो सङ्ख्या अझ घट्छ। यदि तपाईँ चुस्त रूपले जाने हो भने अझ घट्छ। अझ यस जुन पद्धति स्थापित गर्न खोज्नु भएको छ त्यो पद्धति यदि लागू गर्ने हो भनेपछि अझ घट्छ भन्ने लगभग त्यो विद्यार्थी सङ्ख्या घट्छ र विश्वविद्यालयमा लाग्ने खर्च बढ्छ। अब तपाईँले भन्नुभयो अघि जस्तै कि घट्ला यताउति होला भन्ने हो, यो विशेष बाहिरको जब हामीले कैलाली बहुमुखी क्याम्पसलाई आङ्गिक रूपमा लियौँ र अरू क्याम्पसहरूलाई पनि अब हामी फाइनल फेजमा छौँ। त्यो गर्दा सबभन्दा पहिले त यो विश्वविद्यालयमा फीको विविधता थियो। विविधता सेन्ट्रल क्याम्पसमा एक किसिमको स्ट्रक्चर, अरूतिर एक। मैले समानता ल्याउनुपर्छ भनेर समानता ल्याएँ। समानता ल्याउँदाखेरि कैलालीमा अलिकति, कैलाली र बाहिरका क्याम्पसहरूमा प्राइभेट कम्युनिटी कलेजहरूमा अलिकति सस्तो भयो फी र त्यो सस्तो त पक्कै पनि भएको छ। तर पनि यहाँनिर तपाईँ जब खर्चका कुरा गर्नुहुन्छ, खर्चका कुरा गर्दा विश्वविद्यालयको लागि हामीले के भन्छौँ भने सुदूरपश्चिम विश्वविद्यालय सरकारको लगानीमा स्थापित भएको विश्वविद्यालय हो। तर तात्विक रूपमा बुझ्नुपर्ने कुरा के, सरकारले सम्पूर्ण खर्च व्यवस्था भन्दा उनले यहाँ अहिलेसम्म भएका शिक्षकहरू र कर्मचारीको टाउको गनेर तलब मात्र दिन्छ। अब मेरो अवस्था अहिले कस्तो छ भने मसित भएका शिक्षकहरूले मेरो विद्यार्थी सङ्ख्या जुन चर्को सङ्ख्या छ नि, त्यो चर्को सङ्ख्या त मैले पढाउनै सक्दैन। एउटा सेक्सन खोल्ने बित्तिकै त्यो सेक्सनको लागि नयाँ टिचर चाहियो, नयाँ टिचरलाई तलब आउँदैन। अरू एक सुका पनि सरकारले पैसा दिँदैन, मात्र त्यति तलब मात्र दिने हो। त्यो हुनाले हामी के भन्छौँ भने विश्वविद्यालयलाई सरकारले हेर्ने दृष्टिकोण नै हाम्रो फरक छ कि हामीले खर्च दिन सकेको छैन। त्यो भयो भनेदेखि विश्वविद्यालयको स्तरै अर्कै हो। यो देखिने लगानी किसिमको मात्रै बजेटमा चाहिँ अब कर्मचारीहरू पाल्नलाई मात्रै बजेट छुट्टिने र अरू कुरा किसिमको चाहिँ छुट्टै किसिमले स्कुललाई कलेज जस्तो विश्वविद्यालय जुन किसिमको प्रायोरिटीमा राख्नुपर्ने हो त्यो अझै पद्धति हाम्रो सरकारहरूमा थोरै भौतिक खर्चको लागि थोरै पैसा आउँछ, भौतिक निर्माणको थोरै, अनि के अरे अनि शिक्षक कर्मचारीहरूको तलब आउँछ त्यति। त्यही त सांसद विकास कोषको त्यो पुरै खर्चै विश्वविद्यालयहरूलाई भनौँ न, कति नै विश्वविद्यालय छन् त्यसलाई प्रदान गरिदिएको भए एक किसिमको फरक हुन्थ्यो। अब एक किसिमको एजम्सन हामीले भनौँ न कल्पना गर्ने कुरा मात्रै हो। अनि डाक्टर साहब, अब जस्तो गुणस्तरको कुरा सबैले यो प्रसङ्ग तपाईँले जोडिसकेपछि यो मलाई सान्दर्भिकता लाग्ने प्रश्न मेरो मनमा आयो। जस्तो उच्च शिक्षाका लागि सबैले चाहिँ त्यति सक्षम हुँदैनन्, कसैको नेचर फरक हुन्छ, उहाँहरूले कसैले व्यवसायतिर अर्कोतिर चाहिँ आफ्नो चाहिँ भन्नु न आफ्नो पेसातिर चाहिँ लाग्न सुरु गर्नुपर्छ
भन्ने किसिमको कुराकानी गर्नुभयो। अब यसको लागि पनि फेरि सरकारले र विश्वविद्यालयले नै कोर्डिनेसन गर्ने होला यो विषयमा पनि, किनकि अब फरक फरक तरिकाले कुन तरिकाले जस्तो भनौँ उद्यमशीलतालाई नै प्रवर्धन गर्नका लागि त्यत्तिकै ब्याकग्राउन्ड छैन, त्यत्तिकै अब उसले पढ्न पनि अगाडि सक्दैन भनेपछि उसलाई उद्यमशीलता पनि सिकाइदैन भने अब के गर्ने त, उसले त्यत्तिकै छोड्न त मिलेन। त्यो किसिमको चाहिँ त्यो कोर्डिनेसन सरकारले र त्यसले चाहिँ अब भनौँ न विश्वविद्यालयले चाहिँ गर्नु त पर्यो नै। अनि डाक्टर साहब जस्तो भनौँ न 10 वर्ष जति भयो हाम्रो विश्वविद्यालय चाहिँ सञ्चालनमा आएको, अहिले 78मा छौँ भनेपछि त्यस्तो किसिमको तपाईँहरूले कहिले एनालाइज गर्नुहुन्छ हाम्रो विद्यार्थी हाम्रो यताको पढेको विद्यार्थी यो चाहिँ पोजिसनमा पुग्यो भनेर यसरी चाहिँ भन्न सकिने अवस्था सिर्जना भइसकेको छ हाम्रो के छ विश्वविद्यालयको? एकदम त्यसको पूर्व तयारी त्यो त तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। हामीले के गर्दैछौँ भन्दाखेरि अब केही दिनमा तपाईँले युनिभर्सिटीको प्रोफाइलहरू हेर्नुहोला, अब त्यसमा चाहिँ हामीले एल्युमिनाईको पनि कुरा गर्दैछौँ। हाम्रो एल्युमिनाई कहाँ गएको, जस्तै अहिले राम्रो पेसामा गएका म्यानेजमेन्टका विद्यार्थीहरू, इन्जिनियरिङका विद्यार्थीहरू राम्रो पेसामा गइसकेका छन्। 3-4 ब्याच विद्यार्थीहरू, कुनै पनि मान्छे अनइम्प्लोइड छैन, आफ्नो अरू क्षेत्रमा त काम गरेका छन् तिनीहरूले। ती विद्यार्थीहरूको पनि रेकर्ड राखेर अगाडि बढ्ने व्यवस्था हामीले गर्दैछौँ। अहिलेसम्म छैन होइन, छ हामीले काम सुरु गरिसकेका छौँ, त्यो आउँछ। र तपाईँले अघि भन्नुभयो नि जस्तै पेसामा लगाउनुको लागि डाइभर्सिफाई गर्नुको लागि त सरकारले पनि चिन्तन गर्नु पर्यो, युनिभर्सिटीले पनि केही प्लानिङ गर्नु पर्यो। साँच्चीकै हो। जस्तै भनौँ न हामीले एउटा विधि अपनाएका छौँ विश्वविद्यालयभित्र, यो छोटो समयमा पनि परिकल्पना हामीले गरेर अगाडि बढेका छौँ। एउटा चाहिँ के भने कन्टिन्युइङ एजुकेसन सेन्टर भनेर चाहिँ इन्जिनियरिङमा हामीले कन्टिन्युइङ एजुकेसन सेन्टर र उता एग्रिकल्चरमा कन्टिन्युइङ एजुकेसन सेन्टर गरेर एग्रिकल्चरमा रानी जमरा प्रोजेक्ट मिलेर हामीले चाहिँ कृषकहरूको कृषि बालीहरूलाई इन द फिल्ड सपोर्ट गर्ने काम अस्ति मात्र हामीले थाहा छौँ। हिजो मेरो डिन साहबले भन्दै हुनुहुन्थ्यो आज त मकै बाली भित्राउने कृषकको खेतमा छौँ सर भनेर भन्दै वी आर सपोर्टिङ। र इन्जिनियरिङतिर हामीले त्यो कन्टिन्युइङ एजुकेसन के गर्ने प्लान छ, जस्तै बाहिरबाट मान्छेहरू, सामान्य मान्छेहरू कसैले प्लम्बिङ गरेर जीविका चलाउन सक्छन्, कसैले पेन्टिङ गरेर, कसैले भित्ता लगाउने मेसनरी गर्ने काम सिकेर आफ्नो जीविका पार्जन गर्न सक्छन् नि। विश्वविद्यालयले एउटा युनिट यस्तो पनि स्थापना गर्ने विचार हामीले कल्पना गरेर हामीले स्ट्रक्चरमा राखिसक्यौँ। अब इन्जिनियरिङमा बाहिरबाट मान्छे बोलाएर ल प्लम्बिङको 15 दिनको ट्रेनिङ लिएर उसले प्लम्बिङ, इलेक्ट्रिफिकेसनको 15 दिनको ट्रेनिङ लिएर उसले इलेक्ट्रिफिकेसन गर्न सक्ने त्यो सिप हामीले सिकाइदियौँ भनेदेखि के हुन्छ भने त्यो मान्छे गएर समाजमा गएर काम गरेर खान्छ। अब त्यतातिर हामी लाग्नुपर्छ भनेर हम्बल प्रयास चाहिँ हामीले गर्दैछौँ र त्यसमा सरकारको पनि सहयोग भयो, हामी पनि लाग्यौँ भने पक्कै पनि तपाईँले भने जस्तै होइन हाम्रो आपसी सहयोगबाट हामीले समाजलाई माथि उठाउने र समाजमा रोजगारीको सिर्जना गर्ने कामतिर चाहिँ हामीले हात अगाडि हाल्न सक्छौँ। त्यो सँगै हाम्रा एकाडेमिक प्रोग्रामहरूले, हाम्रा प्राज्ञिक कार्यक्रमहरू स्वाभाविक रूपमा ह्युमन रिसोर्स तयार पारेर हामी कहाँ उत्पादन भएको ह्युमन रिसोर्स छ बजारमा जान्छ नै, उसले त योगदान गर्छ नै, तर बाहिरकै मान्छे पनि शिक्षाको घेराबाट बाहिर रहेका मान्छेहरूलाई पनि सिकाउने तालिम दिने व्यवस्था गरेर पनि युनिभर्सिटी अगाडि जान तयार छ र हामीले त्यो किसिमका सानातिना एफोर्टहरू पनि गर्छौँ। एकदम यो खुसीको कुरा पनि हो डाक्टर साहब, यो छिट्टै एक किसिमको चाहिँ फर्मेटमा आओस् र बढीभन्दा बढीले चाहिँ योबाट लाभ लिन पाउन्। अनि अघि हामीले पुँजीको कुराकानी पनि गऱ्यौँ, सरकारको एक किसिमको चाहिँ भनौँ न चल्ता पुँजी चाहिँ नहुने भनौँ न गर्ने जसले चाहिँ संरचना निर्माण गर्नका लागि चाहिँ आउने पुँजीमा एकदम कम छ भन्ने किसिमको कुराकानी गर्नुभयो। फेरि उसै त हाम्रो जस्तो कैलाली बहुमुखी क्याम्पसमै कत्रो ठुलो जग्गा छ त्यो खेतीपाती गर्नका लागि भाडामा दिइएको छ, तर एग्रिकल्चर फेरि भनौँ न
अफ यूले चाहिँ पढाइरहेछ भने चाहिँ अर्काले चाहिँ एउटा सामान्य किसानले त्यसमा खेती उसले गरिरहेछ भनेपछि अब विश्वविद्यालयको जग्गाको त्यो अर्थै रहेन, किनकि यदि अर्कोले भाडामा बनाइरहेछ भनेपछि त के अर्थ लाग्ने। अनि त्यसै गरेर 100औं बिघा भनौँ न, जस्तो टिकापुरकै छ, म कृषि नै पढाइ हुन्छ सायद भनेपछि उता 100औं बिघा जग्गा छ, त्यसको अब एउटा अरूलाई भाडामा दिएर त अब अनुसन्धानमा हामी कता कहाँ पुग्ने, फेरि जो भनौँ न कृषिमै पनि जुन तरिकाले अगाडि चाहिँ बढ्न सकिने हो त्यो किसिममा अगाडि बढ्नलाई पनि हाम्रो त्यो किसिमको प्लानिङहरू कमी हो। अब पुँजीको त कमी छँदैछ, फेरि यसमा अब गर्ने कसले भन्ने किसिमको प्रश्न पनि तपाईँले खडा गरिदिनु भयो के। जस्तो तपाईँहरूले प्लानिङ त ल सामान्य बनाउनु होला, सरकारले कोर्डिनेसन गर्दैन भने के गर्ने लगायतको यावत ठुला समस्याहरू छन्। के छ अब यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिएला डाक्टर साहब? अब हामीले केवल समस्यालाई मात्रै उठान गर्ने तपाईँले बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी चाहिँ सुदूरपश्चिममा अरबौँको जग्गा भन्दाखेरि अब कृषि कार्यक्रम छ, इन्जिनियरिङको कार्यक्रम छ, कम्प्युटर साइन्सका कार्यक्रम छन्, म्यानेजमेन्टमा BBA का कार्यक्रमहरू, अलिकति अप्लाइड नेचरका कार्यक्रम, ती सबै महत्त्वपूर्ण छन्। र यसैकाले मात्र हामीले सुदूरपश्चिम क्षेत्रमा लको प्रोग्राम, कानुनको प्रोग्रामै थिएन। हामीले त्यो क्षेत्रमा ह्युमन रिसोर्स आउनु पर्यो भनेर कानुनको प्रोग्रामहरू सुरु गर्यौँ। र त्यसो हुनाले चाहिँ कस्तो छ भन्दाखेरि कृषिले मलाई लाग्छ ठुलो योगदान दिन्छ र त्यसो हुनाले कृषि संकायको सबलीकरणमा स्थानीय सरकारले पनि, लोकल गभर्मेन्टले, हाम्रो स्थानीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले सबैले सहयोग गर्नुपर्छ। र सहयोग गरेर हामी अगाडि गयौँ भनेदेखि हामीले वी क्यान मेक इट चेन्ज। अब टिकापुरको केसमा हेर्ने हो भने हाम्रो टिकापुरमा 380 बिघा जमिनमा 80 बिघा जमिनमा 80 बिघा मात्र हाम्रो विश्वविद्यालयसित छ। 300 बिघा मान्छेले क्याप्चर गरेर बसेका छन्। मलाई सरकारको सहयोग त्यसमा चाहिन्छ। त्यो विश्वविद्यालयको घेरामा आउनु। त्यस पछाडि विश्वविद्यालयलाई सरकारले जिम्मा दियोस्, ल हामीले यो काम गरिदियौँ, तपाईँ सुदूरपश्चिमको लागि यो काम तपाईँको युनिटले हुनु पर्यो र हामी यो रेस्पोन्स तपाईँबाट चाहिन्छ। तपाईँ धानको बिउ मात्र उत्पादन गरिदिनुहोस् भनेर सुदूरपश्चिम प्रदेशको लागि चाहिने सम्पूर्ण धानको बिउको उत्पादनको जिम्मा सुदूरपश्चिम विश्वविद्यालय पनि हो भने सुदूरपश्चिम विश्वविद्यालय त्यो जिम्मेवारी लिन तयार छ। अनि र्याङ्किङ पनि बढ्छ, अनि एफिसियन्सी बढ्छ। र अहिले म राम्रो कुरा के भनौँ भने प्रदेश सरकारका केही मन्त्रालयहरूले हामीलाई सहयोग गरेका छन्। अहिले बफलो ब्रिडिङ सेन्टर भनेर चाहिँ त्यसको लागि अलिकति लगानी सरकारले गरिदिएको छ। प्रदेश सरकारले भैँसी को केन्द्र र माछा पालनको लागि पनि हाम्रो एउटा पन्ड सुरु भएको छ, माछा पालन सुरु भएको छ। र खेती पनि केही नमुना खेतीहरू हामीले गहुँ खेतीहरू नमुना खेती आफ्नै प्रेमिसमा गरेका छौँ र हाम्रा विद्यार्थीका प्र्याक्टिकल्सहरू त्यहीबाट हुन्छन्। र हामीले एउटा प्लान गरेका छौँ, अर्न वाइल लर्न, सिक्दै गर्दा कमाइ पनि गर्ने। जुन विद्यार्थी त्यो फिसरीमा काम गर्छ, माछाको पन्डमा काम गर्छ, रेखदेख गर्ने, उनले त्यो बाबत ज्याला पनि पाउने, त्योबाट अर्निङ पनि गर्न सक्ने। त्यस्तै अरू खेतमा अरू क्षेत्रमा पनि काम गरे बापत विद्यार्थीलाई पनि पारिश्रमिक दिने। त्यो हुनाले अर्निङ वाइल लर्निङको प्रोग्राम हामीले सञ्चालन गरिसकेका छौँ। र मैले के भन्नु भने जस्तै यदि सरकारको सहयोग रह्यो र हामीलाई प्रोग्रामहरू अगाडि बढाउन सुविधाहरू उपलब्ध भयो भने सुदूरपश्चिम विश्वविद्यालयले कृषि क्षेत्रमा नमुना कार्यक्रमहरू गर्न ल्याउन सक्छ र हामीले स्थानीय कृषकहरूलाई पनि सहयोग पुर्याउन सक्छौँ। नयाँ टेक्नोलोजीतिर मोटिभेट पनि गर्न सक्छौँ। नयाँ टेक्नोलोजीको प्रयोग गरेर आमूल यसमा परिवर्तन पनि गर्न सक्छौँ। हामी अगाडि बढ्न सक्छौँ र तर सबैतिरको सहयोग आवश्यक छ। तैपनि हाम्रा लिमिटेड सोर्सहरूले जे जति गर्न सकिएको छ ती कार्यक्रमहरू निकै सुरु भएका छन्। सरकारको पनि अलि र यसैपालि भनौँ सरकारले 10-12 जना विद्यार्थीलाई आफ्ना कर्मचारीलाई
स्कलरसिप दिएर सुपमा पढ्न लगाएको छ सरकारबाट। सरकारी कर्मचारी हामीले लिएका छौँ र ग्रेजुअली राम्रो हुँदै जाला। हामीले रातारात परिवर्तन खोज्न चाहिँ त्यो परिवर्तन हुँदैन, शिक्षामा रातारात हुँदैन, तर क्रमिक रूपमा हामीले बाटो लियौँ भने हामी सुधार गर्न सक्छौँ। प्रयास जारी राख्नु पर्यो भन्ने नै हो। अनि डाक्टर साहब लगभग अन्तिमतिर छौँ भनौँ, समय धेरै कम भयो, प्रश्नहरू धेरै रहेछन् मसँग, तर अब अन्तिमतिर अघि एउटा कुरा सुरुमा पनि जोड्नुभयो, सरकारको सहयोग एकदम कम तरिकाले भइरहेछ। अनि माग्ने प्रयास चाहिँ कतिको भइरहेछ? अब कहिलेकाहीँ त अब हात पनि फैलाउनु पर्ला त्यो, अब किनभने कुनै बेला भनौँ न आफ्नो घर सिँगार्नका लागि त कहिलेकाहीँ त्यो गर्नुपर्छ, त्यो प्रयास कतिको भइरहेछ? त्योभन्दा पहिलाको जस्तो तपाईँभन्दा पहिला पनि 2वटा जति सायद मलाई सच्याउनलाई गर्दा भएपछि 2वटा भाइस चान्सलरहरू चाहिँ भनौँ न आफ्नो कार्यकाल सकेर गइसक्नुभयो, तपाईँसँग नि अब 2 वर्ष 3 वर्ष जति छ, 1 वर्ष जति लगभग सकिसक्यो भनेपछि यो किसिमको एउटा पद्धति स्थापित गरेर जानका लागि अब अन्तिमतिर भावनाले चाहिँ अबको प्लान के छ? 4-5 मिनटमा यो सकिदिनु होला र पहिलाको बाटो चाहिँ माथि उठाउनका लागि चाहिँ अब तपाईँको प्रयास के हुन्छ? हो, अब के भन्नु भने हामीसित अब बजेट अथवा आर्थिक स्रोत जुटाउनको लागि के कस्तो गरिरहनु भएको छ भन्ने कुरा हो। एक त हाम्रो अब रेगुलर सरकारले गर्ने सहयोगको लागि माग गर्ने कुरा हो, त्यो सम्बन्धी त अब हाम्रो हरेक वर्ष भइरहेको छ। तर सरकारले उच्च शिक्षा यो के अरे युजिसी युनिभर्सिटी ग्रान्ट्स कमिसन विश्वविद्यालय अनुदान आयोग मार्फत विश्वविद्यालयलाई बजेट दिन्छ हरेक वर्ष, तलब पनि र केही भौतिक पूर्वाधार बनाउनको लागि। तर त्यो बजेट पूर्व मभन्दा पहिलेका 2 जना भाइस चान्सलरहरूले पनि अलिअलि बजेट ल्याउनु भयो र दुःखद कुरा के भन्दाखेरि हाम्रो यहाँ पनि एफिसियन्सी छैन। यो 10 वर्षमा विश्वविद्यालयको आफ्नो भवन पूर्ण निर्माण भइसकेको छैन, आएको बजेट पनि खर्च भएको छैन, आएको बजेट यही उठाउन खोजिरहेको थियो हो भएको छैन। आएको बजेट खर्च नभएपछि युनिभर्सिटी ग्रान्ट्स कमिसनमा यसै बजेट दिने पनि कुरा भएन। उनलाई दुवैतिरबाट कमजोरी चाहिँ भइरहेको मैले आकलन गरेको छु र मेरा पूर्व पदाधिकारी साथीहरूले 2टा भवन निर्माणको थालनी गर्नुभयो, जस्तै इन्जिनियरिङको भवन र केन्द्रीय कार्यालयको भवन, त्यो अधुरा अवस्थामा एक तल्ले भवन मात्र बनेका छन्, त्यसको होल प्लानिङ अनुसार बनेका छैन। यसपालि सायद यो असाढ भित्र नै विज्ञापन जाँदैछ तिनीहरूको कम्प्लिट रूपमा 3वटा हामी युनिभर्सिटीको बााउन्ड्री, केन्द्रीय कार्यालयको भवन, इन्जिनियरिङको भवन हामीले बनाउँदैछौँ र अब मलाई आवश्यकता के छ भने केन्द्रीय क्याम्पसमा एउटा लार्ज लाइब्रेरीको आवश्यकता छ, अडिटोरियमको आवश्यकता छ, स्पोर्ट्स फेसिलिटीको आवश्यकता छ, एकाडेमिक बिल्डिङको आवश्यकता छ। त्यसका लागि हामीले प्लानिङ गरेका छौँ र यही वर्षभित्र कुनै पोइन्टमा हामीले त्यो सबै कुराको पनि थालनी गर्छौँ र भौतिक रूपमा यसको पूर्वाधार डेभलप अब त्यो भौतिक रूपमा पूर्वाधार तयार पार्न हामीले खर्च गरेपछि सायद अनुदान आयोगले पनि हामीलाई थप बजेट दिएला। तर एउटा दुःखद कुरा के छ भने विश्वविद्यालयको सभाले बजेट ठुलो पास गर्ने, तर अनुदान आयोगले विश्वविद्यालय अनुदान आयोगले त्यसको 10औं भाग मात्र पनि इस्यु नगर्ने, त्यो प्रवृत्ति रहेको छ। चाहिँ आफ्नो दायित्व यो हाम्रो कलेज हाम्रो युनिभर्सिटी यो तरिकाले उत्कृष्ट छ भन्न सक्ने आधार के छ? अब हेर्नुहोस्, सबभन्दा पहिलो त के भन्दाखेरि यो क्षेत्रका कलेजहरूले सुदूरपश्चिमसित जोडिनु तार्किक रूपले पनि उपयुक्त छ। तार्किक रूपले किनभने यसले यो क्षेत्रको उत्थानमा एउटा एकल सोच लिएर अगाडि बढ्न सकिन्छ सबै कलेजहरू। दोस्रो कुरा, त्रिभुवन विश्वविद्यालय गार्गान्टुन युनिभर्सिटी, त्यो गार्गान्टुन साइजको विशाल साइज छ, 1120वटा कलेज छन्
र कतिपय कम्युनिटी कलेज त कहाँ छन् विश्वविद्यालयलाई थाहा छैन, विद्यार्थी को हुन् थाहा छैन, लमसम 4 लाख 5 लाख विद्यार्थी छन् भन्ने मात्र गरी र कति विद्यार्थी कक्षा कोठामा जान्छन्। र त्योबाट मुक्ति दिलाउनको लागि कलेजमा आउने विद्यार्थी कलेजको निगरानीमा रहने किसिमको पद्धतिमा राख्नको लागि सुदूरपश्चिममा आउनुपर्छ। सुदूरपश्चिमले सेमेस्टर सिस्टम अपनाएको छ। मैले अघि नै भने विरोध आउँदा सेमेस्टर सिस्टममा भनेको विद्यार्थी कम्प्लिटली शिक्षकको निगरानीमा आउनुपर्छ। जो विद्यार्थी शिक्षकको निगरानीमा आउँदैन त्यो विद्यार्थी होइन, फेलै भयो त्यो विद्यार्थी हुनबाट। त्यो विद्यार्थी होइन, त्योबाट केही पनि बाध्यता हुँदैन, त्यसले आफ्नो जीवन पनि बनाउँदैन, विश्वविद्यालयको जीवनलाई पनि सुधार्दैन। त्यसो हुनाले हामी सेमेस्टर पद्धतिमा छौँ। सेमेस्टर पद्धतिमा हामीले लिमिटेड विद्यार्थी हर कक्षामा राख्छौँ। अहिले पनि इभन जेनरल एजुकेसनमा भनौँ न, जेनरल साइन्सेसमा, ह्युम्यानिटिजको जेनरल साइन्सेसहरूमा मैले मेरा साथीहरूलाई के भनेको छु भने तपाईँको क्लासरुमको साइज 50 जना विद्यार्थीभन्दा बढी पढ्नु हुँदैन। म त के भन्छु भने मेरो एउटा कक्षामा 30 जना विद्यार्थी हुन्। 30 जना विद्यार्थीलाई हरेक विद्यार्थीलाई मेरा टिचरको एटेन्सन जाओस् र हरेक विद्यार्थीको कमी कमजोरी र सबलता ज्ञान मेरा शिक्षकहरूलाई होस्। जस्ता प्रकारले कि कमजोर विद्यार्थीलाई मद्दत गरेर राम्रो बनाउनेतिर मेरा शिक्षकहरू उन्मुख हुन्। जस्ता प्रकारले त्यो विश्वविद्यालयमा आएको हरेक विद्यार्थी सबल बनेर बाहिर बजारमा जान सकोस् र आफ्नो जीवन बनाउन सकोस्। त्यो किसिमको उत्पादनतिर म उन्मुख गर्न चाहन्छु। त्यो गर्नको लागि त यो सिस्टम त राम्रो छ, सेमेस्टर सिस्टम अर्जिनल छ पक्कै पनि। अघि तपाईँले खर्चका कुरा, यो अत्यन्त खर्चिलो सिस्टम छ, किनभने टिचर स्टुडेन्ट रेसियो कम हुन्छ, अरे सानो। त्यसो हुँदा एउटा टिचरले 30 जना भाषण गरेर पढाउने गर्दिनँ। त्यो भाषण गर्ने हो, त्यो भाषण जस्तो त्यस्तो यो गरेर विद्यार्थीलाई उत्कृष्ट शिक्षा दिने र निगरानीमा राखेर शिक्षा दिने पद्धतिको थालनी यो सेमेस्टर उनीहरूले म के भन्छु भने लक्ष्य हामी कहाँ आउनुहोस्, हामी तपाईँलाई सुध्रने, आफूलाई सुधार्ने, सुध्रने भनेको शैक्षिक रूपमा सुधार्ने मौका दिन्छु, त्यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। हामीले एकदम निष्कर्षमुखी चाहिँ विमर्श गऱ्यौँ जस्तो मलाई लाग्यो। समय उपलब्ध गराइदिनु भयो। हाम्रो समय लगभग सकिसकेको छ। यो तपाईँको समय, यो विचार र तपाईँको भनौँ न हरेक कुरालाई चाहिँ जसरी चाहिँ एउटा बुझ्ने भाषामा चाहिँ भनिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको कार्यकाल सफलताको पनि हामी शुभकामना दिन्छौँ। हस् डाक्टर साहब, नमस्कार। नमस्कार। ल धन्यवाद छ तपाईँलाई पनि। श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर अमरराज जोशीज्यूसँग। उहाँ सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति हुनुहुन्थ्यो। हामीले शिक्षाको विषयमा र सुदूरपश्चिम विश्वविद्यालयको मा बढी केन्द्रित भएर आजको कुराकानी गरेका थियौँ। पक्कै पनि कस्तो लाग्यो कार्यक्रम? तपाईँको सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला र भोलि फेरि हामी अर्को विषयमा चाहिँ कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। अहिलेसम्म प्रविधिबाट साथ दिनुभयो आरडीजी र त्यसै गरेर चाहिँ हाम्रो छोटुजीलाई धेरै धेरै आभार प्रकट गर्दै म आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्, नमस्कार, शुभ दिन।